नमस्कार, रिपोर्टर 7 को प्रस्तुति R7 न्यूजमा स्वागत छ। म डिआर काफ्ले। आउनुहोस् आजका समाचारहरू सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। सरकार र नेत्र विक्रमचन्द्र समूहबीच दोस्रो चरणको वार्ता सम्पन्न। वार्ता सकारात्मक भएको सरकारी टोलीको दाबी। पदका लागि आफू मरिहत्ते नगर्ने कांग्रेस सभापति देउवाको भनाई। पछिल्लो 24 घण्टामा थपिए 67 जना कोरोना संक्रमित, 62 जना संक्रमण मुक्त। फेवातालको गहिराई बढाउन माटो निकाल्ने काम सुरु र नेशनल फुटसल लिग केटिभी र ई कान्तिपुरमा हुने। आउनुहोस् अब सुनौ पूरा समाचार। सरकार र नेत्र विक्रमचन्द्र समूहबीच दोस्रो चरणको वार्ता सम्पन्न भएको छ। बुधबार अपराह्न दोस्रो चरणको वार्ता सम्पन्न भएको सरकारी वार्ता टोलीका सदस्य एवं प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले बताउनु भएको छ। उहाँले वार्ता विषयमा केन्द्रित रहेको र दुवै पक्ष समान धारणा नजिक पुगेको समेत बताउनु भएको छ। वार्ता सकारात्मक निष्कर्षमा पुग्ने भट्टराईले उल्लेख गर्नुभएको छ। त्यसैगरी बुधबार बिहान मात्रै सरकार र नेत्र विक्रमचन्द्र नेतृत्वको समूहबीचको पहिलो चरणको वार्ता सम्पन्न भएको थियो। औपचारिक रूपमा वार्ता टोली गठन गरेको भोलिपल्टै दुवै पक्ष वार्तामा बसेका हुन्। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदका लागि आफू मरिहत्ते नगर्ने तर पाएदेखि नभाग्ने बताउनु भएको छ। चितवनको रत्ननगरमा पार्टीका नेता स्वर्गीय एकनाथ राणाभारको 13औं दिनको श्रद्धाञ्जली कार्यक्रममा बोल्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। कार्यक्रममा सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच भावी राजनीतिक कदमका विषयमा घोचपेच समेत चलेको थियो। वरिष्ठ नेता पौडेलले सांसद विघटनबाट जोगिएर पनि विकृतिबाट जोगाउन आवश्यक रहेको बताउनु भएको थियो। त्यसैगरी आफ्नो हैसियत र औकात भन्दा बढी आकांक्षा र महत्वाकांक्षा राख्नु विकृति भएको समेत पौडेलको दाबी छ। कांग्रेसले सही रूपमा विपक्षको भूमिका निभाउनु पर्ने पनि उहाँको भनाइरहेको छ। हामी संसदमा सानो संख्यामा छौं तर भूमिका र महत्व ठूलो छ उहाँले भन्नुभयो। पछिल्लो 24 घण्टामा देशभर 67 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3399 जनामा पीसीआर परीक्षण गरिएकोमा 67 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका मध्ये काठमाडौँ उपत्यकाका मात्रै 56 जना रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 62 जना कोरोना मुक्त भएको खबर प्राप्त भएको छ। अहिले नेपालमा 766 जना संक्रमित रहेको बताइएको छ। सक्रिय संक्रमित मध्ये 42 जना आइसियुमा र 9 जनाको उपचार भेन्टिलेटरमा भइरहेको समेत मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। मंगलबारदेखि तालको गहिराई बढाउन र तालको क्षेत्र फराकिलो बनाउने भन्दै फेवातालको माटो झिक्ने काम सुरु गरिएको छ। सबैतिरबाट पनि पानी हटाइएको मौका पारी तालमा जमेको अनावश्यक माटो निकाल्नु पर्ने सुझाव आएपछि तालको माटो निकाल्ने काम सुरु गरिएको बताइएको छ। गण्डकी प्रदेशका उद्योग पर्यटन तथा वातावरण मन्त्री विकास लम्सालले माटो झिक्ने कामको सुरुवात गर्दै तालको मूल र पर्यावरणलाई असर नगर्ने गरी झिक्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, फेवाताल 4 किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समिति, सिंचाई डिभिजन कार्यालय लगायतका निकायको निर्णयले माटो निकाल्न थालिएको हो। पोखराको मुख्य बजार हुँदै तालमा फिर्के खोला मिसिने हुँदा तालमा खोलाले बगाएर ल्याउने माटो प्लास्टिक जन्य र अन्य फोहोर थुप्रिएर गाईघाट क्षेत्रमा तालको क्षेत्र साँगुरिँदै गएको थियो। हामीसँग समाचारको क्रममा जारी छ। पालो भएको छ विश्रामको। बट्टाइको मिठो मासु, बट्टाइको राम्रो अन्डा, बट्टाइको राम्रो चल्ला, कहाँ पाइन्छ होला हे, कहाँ पाइन्छ होला? पोखरा लोकल कुखुरा हेचरीमा पाइन्छ नि अंकल। ए हो र? हो नि त अंकल। नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, कडकनाथ, भ्यान्डम, जापानिज भ्यान्डम, फाइटर, सिल्की, जुरेली, पोलिस, कालिज, बटाई र पेकिङ डग जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि। सबै हालको कुखुरा पाइँदो रहेछ त, जानु पर्यो।
तर कहाँ जाने त भनेकै छैन नि यिनीहरूले। भन्दैछौ कि भन्दैछौ गाउँ डाँडाको बटर फार्ममा आउनुहोस् है। पोखरा लोकल कुखुरा ह्याचरी। प्रोप्राइटर राजु खत्री। मोबाइल 9865 89105 9865 33292 9865 89108। हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ। सुन हाय साथीहरू, हामी पनि जानुपर्छ बटर फार्ममा। तपाईँ हाम्रो सुन्दरनगरी पोखरामा बट्टाईको छल्ला, अन्डा तथा सफा ताजा मासु चाहेमा हामीलाई सम्पर्क गर्नुहोला। र अब चाँडै नै हामी कडकनाथको छल्ला, अन्डा र मासु पनि लिएर तपाईँहरूसँग उपस्थित हुनेछौँ। अब हामी यथाशीघ्र होम डेलिभरी पनि सुरु गर्दैछौँ। सम्पर्क राख्नुहोला बट्टाई स्पोर्ट पोखरा, सेदी 18 लेक साइड पोखरा। विश्रामपछि पुनः स्वागत छ। अब सुनौ बाँकी समाचार। तनहुँमा एक किशोरको करेन्ट लागेर ज्यान गएको छ। बल्लीपुर गाउँपालिका 4 डुम्रेका 16 वर्षीय स्वरूपा तामाङको खोलामा करेन्ट लागेर माछा मार्ने क्रममा भानु नगरपालिका 1 स्थित करेन्ट लागेर मृत्यु भएको हो। तामाङ 11:45 बजे खोलामा मृत अवस्थामा भेटिएका हुन्। त्यसैगरी मुकामा इन्चार्ज प्रहरी निरीक्षक प्रकाश भूषालले बताए अनुसार सबलाई पोस्टमार्टमका लागि दमौली अस्पताल पठाइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको फुटसल कमिटीले आयोजना गर्न लागेको ए डिभिजन राष्ट्रिय फुटसल लिग, नेसनल फुटसल लिग 2078 का सबै खेल कान्तिपुर टेलिभिजन र इकान्तिपुरले प्रत्यक्ष प्रसारण गर्ने जनाइएको छ। प्रतियोगिता पोखरा स्थित बहुउद्देश्यीय कबर्ड हलमा आयोजना हुने जनाइएको छ। एन्फाले यसअघि प्रतियोगिताको व्यापार प्रबन्धन र व्यवस्थापनका लागि टनपाइक बिड्स प्राइजसँग सम्झौता गरिसकेको छ। अहिलेको लागि समाचारको क्रम सकिएको छ। जानुभन्दा अगाडि मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सरकार र नेत्र विक्रमचन्द्र समूहबीच दोस्रो चरणको वार्ता सम्पन्न। वार्ता सकारात्मक भएको सरकारी टोलीको दाबी। पदका लागि आफू मरिहत्ते नगर्ने काङ्ग्रेस सभापति देउवाको भनाई। पछिल्लो 24 घण्टामा थपिए 67 जना कोरोना संक्रमित, 62 जना संक्रमण मुक्त। फेवातालको गइराही बढाउन माटो निकाल्ने काम सुरु र नेसनल फुटसल लिग केटिभी र ई कान्तिपुरमा हुने। हवस् त आजको लागि R7 न्युजको समय सकिएको छ। अर्को R7 न्युज लिएर आउने वाचा गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म टिआर काफ्ले पनि बिदा हुन्छु। नमस्कार।